हेलो गाइज, तपाईहरुलाई मेरो च्यानलमा फेरि स्वागत भन्न चाहन्छु। आज चाहिँ फेरि पनि हामी माछा मार्न जाँदैछौँ दाइ र म। अनि म चाहिँ यहाँ बिच बाटोमा बसेर हैन गाइजहरु बसिरहेछौँ। अनि दाइ चाहिँ माछा मार्नको लागि फर्स्टमा किरा खोज्दै हुनुहुन्छ। अनि म पनि जाने छु, तलतिर जानु भएको छ, म पनि जान्छु। यसरी खोज्ने हो सुरुमा। दाइले माछा मार्नको लागि किरा खोज्दै हुनुहुन्छ। यस्तो बोटमा हुन्छ रे भनिया सुनिया हो। मैले नि टिपेर ल्यायो एउटा दुईटा रहेछ। खोइ कहाँ न न न यो पनि हाल्नु न तपाईँको हातले टिपेर। ल दाइले फेरि खोज्दै हुनुहुन्छ। ल केही नपाएर त नभएर दाइ तल जाँदै हुनुहुन्छ माछा नपाउला भन्ने पिरले। भिर पाखा गाउँको वातावरण। कहाँ जानुभयो दाइ त? त्यो जाङ पनि पाउँछ कि पाउँदैन भनेर हेर्नु जानुभयो। बाटोको हालत ओबी यति दुःख त गर्नु पऱ्यो छैन रहेछ। ओबी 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 अर्काको ओबी सताउँदा नि डर लागेर निकाल्नु निकाल्नु। दाइले एउटा भेटायो छ। दाइले एउटा भेटाउनु भयो। निकाल्दै हुनुहुन्छ किरा माछा समाउनका लागि। लो पाएन। वाउ यस्तो हुँदै बाटो जानुपर्छ नि गाइजहरू। आऊ किरा समाउनलाई नत्र माछा खान पाइँदैन गाइज। त्यही भएर हामीले बाटोबाट पन्छाउँदै किरा लड्यो लड्छ लड्ला भन्दा भन्दै गाइज हो म लड्यो। अनि त यहाँ दाइले त खोज्दै हुनु किरा छ्याचित भयो क्या हो। धन्न भएन चाहिँ किरा त। फेरि अर्को गरा रहेछ फेरि तल मुनि त तल जाउँ भनेको लड्छ फेरि तपाईँ नि। कस्तोसँग लडिरहेको छ यहाँबाट तल पुग्दिएर। दाइ अब फेरि भेटाउन सक्छ है गाइजहरू। एउटा किराले खाएन है। ओ दाइले खतरा भेटाइदिएर यहाँ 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 हाल्नु। वाउ टोनै पाएँ त नभेटाएको त दाइले भेटाइदिएर रहेछ। किरा यसरी खोज्नुपर्ने रहेछ रे। माछा मार्नको लागि सुरुमा त स्ट्रगल त गर्नु परिहाल्यो, त्यसपछि त बसी बसी पाउने हो भनेर। यसमा नहुनु सक्छ है। आमा एउटा ठुलोहरूले त कस्तो धकेल्दो रहेछ हातमै। दाइ जाँदै हुनुहुन्छ। पानी सिमसिम परिरहेछ गाइज। गाइज हामीले माछा माछा मार्नको लागि यति किरा पायौँ। अब यहाँ दाइले बाँध्नको लागि लट्ठी बनाउँदै हुनुहुन्छ। दाइले लट्ठी बनाउँदै हुनुहुन्छ दाँतले टोकी टोकी। हामीले यति पायौँ। फेरि माछा नि खोज्दै गर्ने समाउँदै गर्ने। यो पनि खोजौँला। यस्तो किराले चाहिँ माछा भेटाउँछ अरे है गाइजहरू। हेर्न सक्नुहुन्छ। वा चलिरहेछ यार कस्तोसँग। सिमसिम पानी परिरहेछ साँप पानी पनि मजाले लडियो पनि अघि। किरा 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 अहिले किरा बाँध्दै हुनुहुन्छ। अब त्यसपछि हामी माछा मार्नेछौँ गाइजहरू। टन्नै हामी टन्नै मार्नेछौँ सकेसम्म।
यति धेरै मार्नेछौँ। दाइले ट्राई गर्दै हुनुहुन्छ, बान्दै हुनुहुन्छ। किरा समाउने स्टाइल सुरुमा आउँछ, त्यसपछि माछा किरा कसरी बान्ने भनेर यसरी बान्ने हो। सानो लट्ठीमा यसरी मिलाउने हो। किरा टक्क मिलाउने। तपाईँको नङ लामो भएर नि, अनि यसरी बान्ने, कोचाउने। एउटाको नै महत्त्व हुन्छ है। बल्ल यहाँ खोजेको एकैचोटि यति धेरै जम्मा गर्नुपर्छ न त हुँदैन हो। म त एउटा मात्र बान्ने होला भनेर सोचिरहेँ। यसरी बान्ने हो गाइज। यो बान्ने यसरी बान्ने हो गाइज। बेसकरी बान्दिनु पर्ने। यहाँ टङ्ग्याएर ल बिहा। यसरी बान्ने हो गाइज। अब त त्यहाँनिर धेरै भने नबने नहुने। दाइ जाँदै हुनुहुन्छ माछा समाउनलाई। लट्ठी माछा हातमा लिँदै जाँदै भएको छ। सानो लस्टी किरा हल्लिँदै लानु भएको छ। जाँदै हुनुहुन्छ। त्यो खोलाको छेउमा, त्यो खोलामा हो जाने। अनि माथि हुँदै जाने हो खोलामा। त्यो माथि हुँदै जाने भने अब अहिले माछा मार्दै हुनुहुन्छ टक्क लाएर। तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो खोलामा गएर यसरी माछा मार्ने हो। यसरी तान्ने हो। अनि भेटायो भने करेन्ट लागेको जस्तो हुन्छ अरे है। मैले समातेन यसरी। सरी, त्यो माथि जाँदै हो हामी त यहाँबाट। यसरी माछा समाउने होइन गाइडहरू। यसरी समाउने यसरी। अनि त्यो माथि हुँदै जाने हो। अब त गाडी समाउँदै हुनुहुन्छ गाइडहरू। कति भेटायो भन्ने कुरामा हो। मलाई चाहिँ आउँदैन। हन्टिङ गर्दैछ हामीहरू, दाइ र म। मार्दै हुनुहुन्छ फेरि। दाइ त माथि जानुहुन्छ। मेरो बाटो चाहिँ अहिले यता पाखाबाट हो। म चाहिँ सक्दैन त्यसैले। दाइले यसरी हन्टिङ गर्नुहुन्छ होइन, खोला छेउमा गएर टप होइन। यस्तो गरेर दाइले समाउनुहुन्छ। अनि मेरो बाटो चाहिँ यहाँबाट हो। यसरी यो भिर पाखाबाट दाइ चाहिँ यहाँबाट समाउँदै त्यहाँबाट माथि हुँदै आउनुहुन्छ। अहिले गाइडहरू दाइ माथि आउँदै हुनुहुन्छ माछा मार्दै। ओ सोलाई कति भेटाइछ यहीँबाट त आउँछ। जम्मै एउटा त भेटाएर भने गरे यार। जम्मै एउटा माछा भेटाइछ। यिनी चलिरहेछ। आमा म के बिच चल्यो हौ। दुई तिनवटा भेटाइछ।
आउनु हुँदैछ तर बिस्तारै आउनु हो दाइ लड्छ फेरि हेर्नुहुन्छ माछा कतिवटा पायो आमामा टन्नै पाएछ त भरे होइन अर्कोमा हाल्नु न है माछा मार्दै हुनुहुन्छ हाम्रो दाइ हजुर गाइस अब माछा खोज्दै किरा खोज्दै आयो बाटो हुँदै चाहिँ भैँसीहरू रहेछ सानो दाइले किरा पनि यति धेरै भेटाएछ ठुल्ठुलो अनि अब माछा पनि यति भेटायो अब दाइले फेरि यो लट्ठी बनाउँदै हुनुहुन्छ फेरि समाउनलाई अघिको किरा खाइदिइसकेछ गाइस है दाइ र म यता हुनुहुन्छ भाइ यता ती भेटाइसक्यो अब फेरि सेकेन्ड लट हुनको लागि सेकेन्ड लट पाउनको लागि पाउँछ कि भन्ने आशमा फेरि यस्तो किरा बान्दै हुनुहुन्छ दाइले छिङमिन्दो भयो हेलो गाइस तलबाट दाइ तलबाट आउँदै हुनुहुन्छ म चाहिँ आएर यहाँ थाकेर बाटोमा बसिरहेको छु अहिले बसिरहेको छौँ दाइ चाहिँ यो खोला हुँदै आउनुहुन्छ यो खोला चाहिँ हेर्दा चाहिँ के देखेको छ नर्मल देखिरहेको छ कस्तो त्यहाँ गएर हिँड्दै हामीले लोड चिप्लिने बाटो एकदम गाह्रो डेन्जर रहेछ पोहोर पनि दाइ र म माछा समाउनु गएको थियो म चाहिँ पोहोर चाहिँ बाटो मात्र हिँडेको थियो खोला गएको थिइनँ यसपालि चाहिँ खोलामै गएको थियो कस्तो गाह्रो हुँदो रहेछ गाइजहरू माछा समाउनु चाहिँ यसपालि थाहा पायो म चाहिँ यहाँ बसिरहेको छौँ अहिले गाइजहरू आरामले बसिरहेछौँ छताइ मारिरहेछौँ गाइजहरू दाइ आउनुभयो गाइज दाइ यहाँ तल माछा मार्दै हुनुहुन्छ है त गाइज अघिभन्दा धेरै पाइन्छ वाह दाइ कति माछा पाइन्छ गाइजहरू दाइले माछा मार्दै हुनुहुन्छ हेर्न सक्नुहुन्छ अघिभन्दा अलि धेरै पाए जस्तो छ खोलाको आवाज कति आनन्द म चाहिँ बाटोबाट खोलाबाट डर लागेर हुन्छ नि खोलाको बाटो अलि गाह्रो भएर म चाहिँ बाटोबाट आएको हो माछा सानो माछा सबै समाउनु बाह्र छ यो धेरै त होइन रहेछ फेरि अघिभन्दा अलिक धेरै नै चलाउँछ वाह
खतरा सुनाउनु खतरा सुनाउँदै हुनुहुन्छ थाकिसक्यो कि बिचरा यत्रो यसको ढुङ्गाहरूबाट छिछोल्दै यत्रो झरनाबाट आउनुहुन्छ अनि पुरै लुगा नै भिजिसकेको बिचरालाई पनि तारै आउनुहोस् दाइ दाइ त्यो तलबाट हुँदै आउनुहुन्छ अहिले फेरि पनि म बाटोमा बसिसकेँ यो माथि माथि हुँदै हामी घर जानेछौँ अब यो खुला खुला हुँदै अनि यतातिर मैले अलिअलि साग पनि टिपेँ हेर्न सक्नुहुन्छ झोलामा नै छ अलिकति अब गाइजहरू अहिले दाइ आउनुहुन्छ यता तलबाट दाइ भित्री त यो पानीको छिट्टाहरूले भिज्छ नि त त्यही भएर त्यो पनि माछा मार्दै हुनुहुन्छ ओहो यार पुरै भिजिसकेछ बिचरा माछा त मेरो कति थोरै पाइन्छ हौ यसपालि त धेरै पाइन ओ त कति धेरै पाएको थियो हौ के आनन्द आइरहेको छ मलाई चाहिँ फेरि खोलाको छ्याङ आवाजमा सरी भिज्दै बसिरहेको छ साइडको यो हो त्यस्तो झरनाहरू जस्तोले खुट्टाले भिज्ने के धेरै पाइन्छ पाउनु चाहिँ अनि अलिअलि पाइन्छ त्योभन्दा कमै पाए यस्तोहरू चढ्दै आउनुपर्छ के बाटो नै हुँदैन नि त हो यस्तोहरूले गर्दा भिजेछ बिचरा यस्तो डेन्जर बाटोबाट आउनुभयो अनि फेरि यहाँ मार्दै हुनुहुन्छ दाइ मजाले बिर्सिन्छ बिचरा गर्ने गाउँले पारा भनेको यो हो क्या सहरियामा चाहिँ पुरा जाल तान्छ नि त अब यहाँ चाहिँ यस्तो एउटा लट्ठीमा त्यो किरा झुन्डाउने किरा खाना खोज्दा आउँदाखेरि टक्क पानी हाल्ने अरे कि मलाई चाहिँ थाहा छैन त्यस्तो फेरि कराएर दाइ तान्दै हुनुहुन्छ पर्छ कि गाइजहरू होइन यसरी कति गाह्रो हुन्छ कि चिप्लो हुन्छ नि त समाउँदै त्यही भएर गाह्रो छ माछा मार्न गाइजहरू फेरि समाउँदै हुनुहुन्छ टिकडी दाइ चाहिँ माछा मार्न आएको आज होइन अनि उहाँ चाहिँ के अरे दङ्गलो खोज्न आउनु भयो दङ्गलो भने के अरे फटेङ्ग्रा खोज्न आउनु भएको रहेछ यहाँ प्लास्टिकमा छ उहाँ चाहिँ यस्तो फेरि मेरो चाहिँ साग है फेरि 3 जना थरी दाइ चाहिँ माछा उहाँ चाहिँ माछा मार्दै हुन्छ हालत गाईहरू जरा दाइ चढे सकि नसकि चढ्नु पऱ्यो होइन गाइस अनि यसरी
माछा मार्दै आउनुहुन्छ उहाँ गाह्रो छ त्यो खोला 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 हुँदै आउनु भएको उहाँ चाहिँ म त यो बाटो यता बाटो राम्रो बाटो छ राम्रो बाटो हुँदै आएको होइन अनि दाइ चाहिँ यो ठ्याक्क साइडबाट यो हो यस्तो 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 चढ्दै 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 आउनुहुन्छ अनि माछा पनि समाउँदै आउनुहुन्छ दाइ चाहिँ त मैले पनि साग टिपेको छु है त गाइजहरू कति वाब गरेछ आज धेरै तर दाइ त्यो पहाड चढेर आउनुपर्छ हेर्नु है गाइजहरू पहाड चढेर आउनुहुन्छ है दाइ तिम्रो गाइजहरू टक्क लगाएर त्यो पहाड चढेर आउनुहुन्छ नि तर बाटो बनाउँदै बनाउँदै आउनुभयो दाइ त गर्दै गर्दै आउनुभएको तलबाट त्यहाँ आइपुगिसक्यो गाइजहरू अब त राति पनि हुन लाग्यो यति धेरै न्युरो टिप्यो आजको दिनमा छुट्टी मनाए यता सितन माछा यही समाउन गएको मेन चाहिँ हामी तर थोरै पायो गाइजहरू साग्यो अनि फटेङ्ग्रानी टिपेको थियो त्यहाँ प्लास्टिकमा छ ल देखाउनु गाइज छिटो छिटो ए फटेङ्ग्रानी थोरै चाहियो त है छ्या ल यति खाने हो आज हामी बाबु यो के हो यो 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 के हो यो माछा हो ए यो चाहिँ के हो यो साग हो तिमीलाई साग मनपर्छ कि पर्दैन पर्छ मनपर्छ ल आज खाने है ल कसले टिपेको यो हो ल आज खाने ल माछा खाने हो हामी यसरी वाउ अनि यो चिकन यो रक्सी खाने हो उता रक्सी हो हाम्रो लोकल रक्सी अनि हाम्रो यो ढेँडो अनि यो चाहिँ म र ज्वाइँको भात अनि उहाँ चाहिँ हजुरहरूको रक्सी हो माछा खानु माछा पानी खाने हो भाउजू कस्तो छ माछा तपाईँको बुढाले मारेर लिएर आएको है आमा बुढा दिनभरि उभा है आज लडेर लड्दै बढ्दै खोला खोलामा माछा समय ल्यायो बुढीले खान पायो यस्तो पो बुढा हुनुपर्छ दाइलाई कस्तो छ मिठो छ वा दाइले त ढेँडोसँग माछा खाँदै हुनुहुन्छ अब त्यस्तो विधि देखेन है अलिक टाढा भएर अनालाई कस्तो छ मिठो छ मिठो है अब दाइ र बहिनीलाई धेरै धेरै धन्यवाद मिठो चिज खान पायो अब अर्को लोटमा खानुपर्छ धेरै दाइ र चाहिँ धेरै खानु जान आज नि धेरै छ मिठो ल तिमी ज्वाइँ बस न तल यहाँ बस तिमीले देखाउँछु म ल ज्वाइँ खाऊ है ज्वाइँ मिठो छ के खानु भएको भात र के हो तिम्रो त थाल मात्र ठुलो रहेछ ल ल है त गाइजहरू अब आज यहीँ अन्त्य गर्छु बाई गरिदियो अब ल सबैजनालाई बाई